सम्माननीय सभामुख महोदय, आज लोकतान्त्रिक विधि प्रक्रिया अनुसार एउटा स्वाभाविक प्रक्रिया, तर संविधान कार्यान्वयनको लागि हामी सबै एकजुट भएर अगाडि बढ्छौँ भन्ने हाम्रा नेताहरूको अभिव्यक्ति प्रतिबद्धतालाई सामुन्यमा राखेर हेर्ने हो भने त्यस अर्थमा एउटा दुर्भाग्यपूर्ण प्रक्रिया, त्यसमा भाग लिँदा आफ्ना कुराहरू राखिरहँदा र आफ्ना यी महत्त्वपूर्ण प्रतिबद्धताहरू व्यक्त गर्ने नेताहरूलाई सामुन्यमा हेर्दै आफ्ना कुराहरू राखिरहनु पर्दा म दुःख मानौँ कि खुसी मानौँ मलाई थाहा छैन, तर नेताहरू हाँसिराख्नुभएको देख्दा खुसी नै मानौँ मानौँ जस्तो पनि लाग्छ। वास्तवमा हामी देशलाई कतातिर लगिरहेका छौँ? मैले अविश्वास प्रस्तावका प्रस्तुतकर्ताको, त्यस पश्चातको माननीय सदस्यज्यूको र बाहिर आइरहेका सबै टिप्पणीहरू हेर्दा राष्ट्रिय एकता आवश्यक छ, हामी सबै मिलेर जानुपर्छ। हिजो अस्ति भर्खरकै आफै सरकारमा रहेका मित्रहरूको विरुद्धमा अविश्वास अचानक आएको छ, तर यो एकताकै लागि ल्याइएको हो, त्यसैलाई अभिप्रेरित गर्न ल्याइएको हो। म त अलिक ढिलो कुरा बुझ्छु, त्यसैले म छक्क परिरहेको छु। यो एकता प्राप्त गर्ने कस्तो अभूतपूर्व प्रक्रिया हो! मैले यसलाई धेरै दोहोऱ्याइरहन चाहन्न। वास्तवमा अहिले देश संविधान कार्यान्वयनको लागि एकजुट भएर अगाडि जानुपर्ने थियो, एकताबद्ध भएर अगाडि जानुपर्ने थियो। संविधान जारी गरिरहँदा संविधान सभाको चेयरबाट मैले भनेको थिएँ, हामी मिलेर संविधान बनायौँ, जारी गर्यौँ, एउटा चुनौतीलाई पार लगायौँ, अर्को चुनौती आजैदेखि सुरु भएको छ, र यो चुनौती पनि हिजो निरङ्कुशता विरुद्ध आन्दोलन गर्ने दलहरूले एक ठाउँमा उभिएर यसलाई पार लगाउनुपर्छ। संविधानले देश सञ्चालन गर्ने तरिका प्रक्रिया देखाउँछ, स्थापित गर्छ, अधिकार बाँड्छ, कर्तव्य देखाउँछ, तर दुर्भाग्यवश जतिसुकै राम्रो संविधान होस् त्यसले बुद्धि विवेक र क्षमता भने बाँड्दैन, त्यो हामी आफैले देखाउनुपर्छ। अघि प्रस्ताव प्रस्तुत गर्दै गर्दा समीक्षाको कुरा आयो, मलाई खुसी लाग्यो, हामी समीक्षा गरौँ, त्यो बुद्धि विवेक र क्षमता हामीले देखाउन सकेका छौँ कि छैनौँ, देखाउन सकिरहेका छौँ कि छैनौँ, अनि देशमा अभूतपूर्व एकता कायम गर्नको लागि, संविधान कार्यान्वयनको लागि त्यो नभएको एकता व्यवहारमा प्राप्त गर्नको लागि यो अविश्वासको दिशातर्फ जाने यो तरिकाले त्यो अभूतपूर्व एकता प्राप्त गर्छ कि गर्दैन, अब कति समीक्षा गर्ने समय हामीलाई प्राप्त हुन्छ त्यसबारेमा अहिले म धेरै चर्चा गर्दिनँ। यति जोड्छु, यो ठिक बाटो भएन, यो दुर्भाग्यपूर्ण निर्णय भयो। सकिन्छ भने यसलाई सच्याउँ, होइन भने यसको परिणाम साह्रै गलत नहोस् भनेर हामी सचेष्ट रहेर अगाडि बढौँ। म वास्तवमा
संविधान नियम कानुन सरकार गठन गठनका पक्ष त्यसको बारेमा धेरै चर्चा गर्ने पक्षमा आज थिइन। मेरो प्रष्ट मान्यता स्वयं यस सरकारका प्रधानमन्त्रीले भन्नुभएको छ, अविश्वास प्रस्ताव नआउँदाको अवस्थामा मैले उपयुक्त बाटोको बारेमा विचार गरिरहेको थिएँ। उहाँले हामीसँग त्यहीँको छलफलमा भन्नु 29 गते आर्थिक विधेयक पास गरेर त्यस पश्चात हामीले त विधेयक पनि पास गरिसक्यौँ, बजेटले पूर्णता पायो भनेको अवस्थामा 29 गते साँझ अथवा 30 गतेकै मैले राजीनामाको बारेमा पनि सल्लाह गरिरहेको थिएँ, त्यस दिशातर्फ अगाडि बढिरहेको थिएँ। त्यस पश्चात म पदमुक्त हुन्थेँ, तर अविश्वास आयो, अविश्वास प्रस्तावले पनि पदमुक्त हुन्छ। त्यस पश्चात प्रधानमन्त्री केयरटेकर बन्न पुग्छ, अनि के हुन्छ? प्रधानमन्त्रीको प्रश्न छ, म पदमुक्त भएर केयरटेकर हुन पुग्छु, त्यस पश्चात संविधानविदहरू भन्छन्, अलिकति जटिलता छ। त्यो जटिलता फुकाउन देश र जनताको हितमा म सहयोग गर्छु, प्रधानमन्त्रीज्यूले यति नै भन्नुभएको छ। त्यसैले म पनि यसबारेमा केही बोल्ने पक्षमा थिइनँ, तर अविश्वास प्रस्ताव प्रस्तुत गर्दा पनि यसबारेमा प्रश्न उठ्यो। यसको एउटै पक्ष मात्रै म यहाँ राख्न चाहन्छु, वास्तवमा संविधानले नसोचेर होइन, सोचेर जानी जानी संविधानको संक्रमणको धारामा केही राखेको छैन। राष्ट्रपतिको बारेमा राखेको छ, सभामुखको बारेमा नियम बमजिम गर भनेको छ, राष्ट्रपतिको बारेमा संक्रमणको धारामै राखिदिएको छ फेरि यसरी निर्वाचन गर्ने, तर प्रधानमन्त्रीको बारेमा भने राखेको छैन। यो तथ्य भने निर्विवाद छ, हामी निर्वाचन हुन्छ भन्ने पनि निर्वाचन हुँदैन भन्ने पनि यस बारेमा भने एकमुख छन्। खालि व्याख्यामा यसरी गर्दा हुन्छ, यसरी गर्नु हुँदैन भन्ने बारेमा मत विभाजित छ। अब मैले राख्न खोजेको कुरा के हो त भन्दा, किन संविधानमा यसो गरियो, जानी जानी गरियो, किन गरियो, हामीले किन गर्यौँ? प्रष्ट छ, हामी चाहन्थ्यौँ संविधान जारी गरिसके पछाडि केही समय रहन्छ, त्यो समयमा राजनीतिक दलहरू एकजुट भएर एकमुख भएर संविधानको कार्यान्वयनमा लाग्नुपर्छ। सरकार फेरबदलमा होइन, हुन त दलहरूले भनेका छन्, दलका नेताहरूले भन्नुभएको छ, हामी सरकार परिवर्तनमा लाग्दा पनि संविधानको कार्यान्वयनमा भने हामी एकजुट छौँ, तर त्यस्तो देखिएन। बेला बेलामा सरकार परिवर्तनका कुरा आउँछन्, अहिले त्यो स्थितिमा हामी फेरि पुगेका छौँ, अनि त्यसो हुनासाथ दलहरूको बिचमा विवाद हुने गर्छ, यसले संविधान कार्यान्वयनलाई अप्ठ्यारो पार्छ। त्यसैले संविधानमा प्रष्ट व्यवस्था, संविधान जारी भइसके पछाडि अर्को पार्लियामेन्टको निर्वाचन नहुँदासम्म, अर्को पार्लियामेन्टको निर्वाचनबाट स्थायी सरकार नआउँदासम्म दलहरू सरकार परिवर्तनको विषयमा होइन, संविधान कार्यान्वयनको दिशामा एकजुट भएर लागुन्। संविधानको यही दिशानिर्देश हो, तर अब संविधान बनाइसके पछाडि त्यसको विभिन्न ढङ्गले व्याख्या गर्ने कोसिस हुन्छ, मेरै व्याख्या ठिक छ भनेर म दावी गर्दिन, तर संविधानको यो व्याख्या छ, यो व्यवस्था छ। अब मैले राख्न खोजेको कुरा, त्यसैले हामी त संविधानको कार्यान्वयनमा पुरै केन्द्रीकृत भएर हामी लाग्नुपर्ने अवस्था थियो, हामीले यही भनिरहेका थियौँ, तर हामीले त्यसो गरेनौँ। अहिले फेरि अविश्वास प्रस्तावको कुरा आएको छ, दलहरूको बिचमा कतिसम्म तिक्तता छ त भन्दा, पेश भइसकेको आर्थिक विधेयक, पहिले पहिलेदेखिका हाम्रा परम्परा, अभ्यास, संविधान नियम बमजिम,
29 गते र 31 गतेको लागि तोकिसकिएको। सभामुखज्यूले पनि पहिलाको त्यो संविधान नियम र अभ्यास बमोजिम तोकिसकेको। त्यो विषय आर्थिक विधेयक राख्ने कि अविश्वास प्रस्ताव राख्ने भनेर विवाद गर्नमा हामीले बितायौँ। आज त आखिरमा आर्थिक विधेयक नै प्रस्तुत भयो, अविश्वास प्रस्ताव यसरी अहिले हामी छलफल गरिरहेका छौँ। प्रधानमन्त्रीमाथि प्रश्न पनि उठाइयो, होइन यो विभिन्न कुरा उठाएर आयु लम्ब्याउने खेल भइरहेको छ। मैले ठट्टा गरेर भने, होइन प्रधानमन्त्रीज्यू र तपाईँ नेताज्यूहरूको भित्रभित्रै गठबन्धन छ कि के हो? यति सजिलो विषयलाई नटुङ्ग्याएर अविश्वास प्रस्ताव आउनै दिनुहुन्न? प्रधानमन्त्रीज्यू अविश्वासको प्रस्ताव चाँडै छलफल गरौँ भन्नुहुन्छ, तर आर्थिक विधेयक जुन आखिरमा पेस गर्दा त हुँदो रहेछ नि त, आज पेस गऱ्यौँ नि, त्यो आर्थिक विधेयक आउनै सक्दैन, अविश्वास प्रस्ताव ल्याउनुपर्छ भनेर हामीले यति समय व्यतीत गऱ्यौँ। यो ढङ्गले हामी जे गरिरहेका छौँ साँच्ची नै, अघि हामीले जे बोल्यौँ राष्ट्रिय एकताको लागि, यी सबै कुराहरूले राष्ट्रिय एकताको भावनालाई उत्प्रेरित गर्छ त? प्रश्न भनेको यो हो। त्यसैले यो ठिक भएन, दुर्भाग्यपूर्ण छ। म त भन्छु प्रधानमन्त्रीको नेतृत्वमा यो सरकारले जे कामहरू गरेका छन् त्यो कामहरूको सन्दर्भमा यो अविश्वास प्रस्ताव वास्तवमा बेठिक छ, दुर्भाग्यपूर्ण छ। मलाई राम्रो सम्झना छ जति बेला नयाँ प्रधानमन्त्रीको निर्वाचन भयो र सम्मान्य केपी ओली प्रधानमन्त्री हुनुभयो, त्यति बेला देशमा नाकाबन्दी थियो, हामी सबैलाई सम्झना छ। नाकाबन्दीमा केपी ओलीले प्रधानमन्त्रीत्व ग्रहण गर्नुभयो, अहिले नाकाबन्दी हट्यो। नाकाबन्दीको देश सम्मान्य प्रधानमन्त्री केपी ओलीलाई सुम्पने पक्ष स्वयं, अहिले नाकाबन्दी खेपेर त्यो नाकाबन्दी हटाउनमा भूमिका खेल्ने पक्ष सँगै भएर राष्ट्रिय एकताको लागि अविश्वास प्रस्ताव पेश गरिरहनु भएको छ। तिमीले नाकाबन्दी हटायो त्यस कारणले यो अविश्वास प्रस्ताव हो कि के हो? मैले त अलिक बुझ्न सकिनँ। अविश्वास प्रस्ताव तिमीले नाकाबन्दीलाई निरन्तरता दिइराख्नु पर्थ्यो, त्यो हटाउनु हुँदैन थियो, त्यसको लागि अविश्वास प्रस्ताव? वास्तवमा म यसका अन्तरकुन्तरमा धेरै जान चाहन्न, मैले एउटा दृष्टान्त मात्रै दिएको। अचम्मको कुरा के छ भन्दा, प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा यो सरकार गठन हुँदा यो सरकार राम्रोसँग सञ्चालन गर्नको लागि, यो सरकारलाई निर्देशन दिनको लागि, यो सरकारले कहीँ बेठिक गर्यो भने यो बेठिकलाई ठिक बनाउनको लागि, कमजोरी गरेका छन् भने कमजोरीलाई हटाउनको लागि एउटा उच्च स्तरीय, अझै मैले विशेषण छुटाएको छु भने पछि बोल्ने साथीहरूले प्रष्ट गर्नुहोला, एउटा उच्च स्तरीय राजनीतिक संयन्त्र बनिएको थियो क्यारे। म प्रमुख प्रतिपक्षलाई यसबारेमा धेरै दोष दिन चाहन्न, उहाँहरूले प्रतिपक्षको भूमिका निर्वाह गर्दा बेला बेलामा अविश्वास पनि हाल्नुपर्छ, त्यसभित्र पर्छ, अलिक विचार गर्नुहोस् मात्रै भन्ने हो मेरो भनाइ। तर यो सरकार सञ्चालन र ठिक ढङ्गले सञ्चालन गर्नको लागि अघि अविश्वासका प्रस्तुत गर्दा मान्य सदस्यले जे जे कमी कमजोरीका कुराहरू गर्नुभयो, त्यस्ता कमी कमजोरीहरू छन् छैनन् म त्यतातर्फ अहिले जान चाहन्न, ती कमी कमजोरीहरू नहोस् भन्नको लागि, सरकार ठिक दिशामा निर्देशित भएर अगाडि बढोस् भन्नको लागि
एउटा उच्च स्तरीय राजनीतिक संयन्त्र बनेको थियो मलाई सम्झना भएसम्म। त्यो राजनीतिक संयन्त्रका संयोजकको नाम ठ्याक्कै अविश्वास प्रस्तुतकर्ता जीवसँग मिल्छ, उहाँ नै हो कि अर्को हो मलाई अलिक थाहा भएन। उहाँ नै हो भने त अप्ठ्यारो पर्यो। हाम्रा प्रतिपक्षका मित्रहरूले यसो गर्नु भएन, केपी ओलीको सरकार हाँक्ने उच्च स्तरीय राजनीतिक संयन्त्रको मित्रलाई नै यो अविश्वास प्रस्तुत गर्ने पहिलो हस्ताक्षरकर्ताको रूपमा त पेश गरिदिनु भएन नि। यो त उहाँले आफ्नो विरुद्ध आफै अविश्वास राखेको भयो। मलाई एकदम अघिदेखि अप्ठ्यारो लागिरहेछ, म साह्रै उहाँलाई आदर गर्ने मान्छे। यो के भयो, कहाँनिर बिग्रियो, यो कहाँ चिप्लियो? वास्तवमा त्यो उच्च स्तरीय राजनीतिक संयन्त्रले कतिपटक बैठक गर्यो, के बैठक गर्यो? अघि उहाँले उठाएका कुराहरू साँच्ची हुन् भने त्यो बेलामा राजनीतिक संयन्त्रले के निर्देश गर्यो, के चेतावनी दियो, के कुरा करेक्सन गर भनेर भन्यो? त्यो कुरा त जनताले जान्न पाउनुपर्छ नि। उहाँले अविश्वास प्रस्ताव पेश गरिरहँदा, सशक्त ढङ्गले पेश गरिरहँदा मैले ठानेको थिएँ अब उच्च स्तरीय त्यो संयन्त्रले काम गर्न सकेन, मैले पनि गर्न सकिनँ, त्यसैले यस्तो भयो भनेर सम्म चाहिँ कमसेकम भन्नुहुन्छ कि जस्तो लागेको थियो। त्यो पनि नभन्दा त साँच्चीकै ल धरधर्म त्यो उच्च स्तरीय संयन्त्रको नेतृत्व र अहिले अविश्वास प्रस्ताव प्रस्तुतकर्ताको नेतृत्व एउटै मान्छे होइन भन्ने मलाई साँच्चीकै मनभित्रबाट लागेको हो। र मेरो कामना छ अझै पनि त्यही कुरा सही होस्, होइन भने त चौपट भयो नि त यो त। वास्तवमा यति मात्रै होइन, यो मामलामा अलिक म कहिलेकाहीँ एक्लै पनि पर्छु। एउटा पार्लियामेन्ट्री प्र्याक्टिस छ, म धेरै डिटेलमा जान चाहन्न, म सभामुखको जिम्मेवारीबाट मुक्त भइसके पछाडि असोज 27 गते आजको दिनसम्म मैले संसदमा औपचारिक रूपमा बोलेको छैन। निश्चित समयसम्म एउटा जिम्मेवारीमा रहेकाले सार्वजनिक रूपमा कतिपय कुराहरू बोल्नु हुँदैन भन्ने म मान्यता राख्छु। आज पहिलो पटक म रोस्टममा उभिएर बोल्दैछु। अविश्वास प्रस्तावका नेतृत्वकर्ता माननीय र उहाँको दल अस्ति 28 गतेसम्म सरकारमा छ, अस्ति 28 गतेसम्म सरकारमा छ। उहाँहरूले पेश गर्नुभएको यो लिखित प्रस्ताव हेरेँ, यो गरेन, त्यो गरेन, यो गरेन, त्यसैले मैले एउटा नाकाबन्दीको सन्दर्भ मात्रै उल्लेख गरेँ। सम्पूर्ण माथिदेखि तलसम्मका बुदाहरू हेर्नुहोस्, अस्ति 28 गतेसम्म सरकारले गरेका काम कारवाहीका सन्दर्भमा उहाँहरूले उठाउनुभएका बुदाहरू छन्। यो लिखित अविश्वासको प्रस्ताव कसको विरुद्धमा ल्याएको? अस्ति 28 गतेसम्म त उहाँहरू नै हुनुहुन्छ, शान्ति सुरक्षा कायम भएन, शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी कसको? सरकारको। संयन्त्रको कुरा त गरि नै गए, स्वयं सरकारमा 28 गतेसम्म उहाँहरू हुनुहुन्छ। विभिन्न कुराहरू माथिदेखि तलसम्म, शिरदेखि पुछारसम्म सम्पूर्ण काम सरकारमा संयुक्त रूपमा गर्ने, 28 गतेको भोलिपल्ट 29 गते त्यो सम्पूर्ण प्रश्न उठाएर अनि सरकारमाथि विश्वास छैन भन्ने, यो के ठिक भयो? के यो ठिक हो? वास्तवमा साँच्चीकै मनभित्रबाट यो कुरा ठिक भएन भनेर
मैले सभामुख महोदय मार्फत यो कुरा राखिरहेको छु। अब वास्तवमा शान्ति प्रक्रियाको प्रश्न उठाएको छ, उठाइएको जो उदाहरणको लागि शान्ति प्रक्रिया पुरा गर्ने जिम्मेवारी निश्चय पनि सरकारको के कति काम भएको छ अलिअलि म पनि भन्छु, पछिबाट पनि यो कुराहरू आउँछ। तर 28 गतेसम्म यो जिम्मेवारी स्वयं अविश्वास प्रस्तुतकर्ता मान्यजी समेतको होइन, यो एउटा प्रश्न छ, जिज्ञासा छ। जहाँसम्म शान्ति प्रक्रियाको कुरा छ मलाई राम्रोसँग थाहा छ, किनभने प्रस्तावक सरकारका कानुन मन्त्री प्रधानमन्त्री लगायत उहाँहरूसँग 4-5 पटक म पनि सहयोग गरौँ भनेर त्यो बैठकमा बसेको छु। शान्ति प्रक्रियाका साह्रै महत्त्वपूर्ण पक्ष काम सम्पन्न भएको छ र सम्पन्न गर्ने आधार तयार भएको छ, आवश्यक एउटा विधेयक नै मसौदा तयार भएको छ। अघि मलाई कानुन मन्त्रीजी दुःख व्यक्त गर्दै आफ्नो जुत्ताको यति खियो भन्दै देखाउँदै हुनुहुन्थ्यो, मलाई राम्रो सम्झना छ। र यो क्रममा संयुक्त राष्ट्रसङ्घदेखि त्यसका सम्बन्धित एजेन्सीहरूदेखि नेपालका पनि सम्बन्धित एजेन्सीहरूदेखि सबैसँग कुरा भएर सम्बन्धित स्टेक होल्डर्सहरूसँग कुरा भएर र त्यस क्रममा स्वयं सम्बन्धित दलसँग कुरा गरेर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने डकुमेन्ट तयार भएको छ। नेपालको सन्दर्भमा अहिलेसम्म त्यति काम यो सन्दर्भमा भएको थिएन, अब त त्यसलाई त निष्कर्षमा मात्रै पुर्याउन बाँकी थियो। अनि त्यसको भोलिपल्ट अविश्वास प्रस्ताव आउँछ। वास्तवमा अविश्वास प्रस्ताव के को लागि मलाई थाहा छैन, त्यसैले म भनेको म छक्क परिरहेको छु। अहिले संविधान बनेकोमा खुसी मान्नेहरू, यो सरकार बनेर यो सरकारले नीति कार्यक्रम र बजेट ल्याइसके पछाडि खुसी मान्नेहरू दुखित छन्, र मैले कुनै आरोप लगाएको होइन। संविधान कतै बन्न त बन्यो, जनताका प्रतिनिधिहरूले बनाए, दलहरूले मिलेर बनाए, तर कतै यो कार्यान्वयन हुनमा अप्ठ्यारो त पर्दैन। यो अहिलेको अविश्वास र अविश्वासको परिणामले ल्याउने कुराहरूले कतै देशलाई अप्ठ्यारो स्थितितिर त धकेल्दैन भनेर अहिले जनता चिन्तित छन्। हामीले यो अविश्वास ल्याइरहँदा यसतर्फ ध्यान पुर्यायौँ कि पुर्याएनौँ? हामीले यसको जवाब दिनु सक्नुपर्छ, जवाब दिनुपर्छ। वास्तवमा मैले अघि नै भने, जनजीविकाका कुराहरू, शान्ति सुरक्षाका कुराहरू, जनताका कुराहरू, आपूर्तिका कुराहरू, सबै कुराहरू उठाइएका छन्। हुन त यो प्रस्ताव प्रस्तुत गरिरहँदा यो प्रस्तावभित्रभन्दा बाहिरका थुप्रै कुराहरू आएका छन्, म त्यसतर्फ धेरै जान चाहन्न। फेरि एकपटक दोहोऱ्याउन चाहन्छु, यो प्रस्तावले उठाएका जति पनि कुराहरू छन् ती सम्पूर्ण कुराहरूमा हिजो 28 गतेसम्म मुख्य यो प्रस्ताव प्रस्तुतकर्ता मित्रहरू त्यहाँ हुनुहुन्थ्यो, हुनुहुन्थ्यो मात्रै होइन, सम्पूर्ण सरकारै सञ्चालन गर्ने, निर्देशन गर्ने संयन्त्रको प्रमुख हुनुहुन्थ्यो। त्यस्तो अवस्थामा यो अविश्वासको प्रस्ताव साँच्चै नै मेरो लागि आश्चर्यचकित बनाउने खालको छ। म यहाँ नभएको भएदेखि म पत्याउँदिन थिएँ, यो त उदेक लाग्दो भएको छ। अब अर्को कुरा, कस्तो कस्तो कुरा अघि पनि सामान्य सन्दर्भ आएको छ,
वास्तवमा यो अविश्वासको प्रस्तावको एउटा पक्षबाट चाहिँ म साह्रै खुसी छु, सकारात्मक लागेको छ मलाई। त्यो चाहिँ अघि पनि एउटा प्रसङ्गमा आएको छ। त्यो के हो त भन्दा, यो संविधान स्वीकार्य छैन भनेर आन्दोलन गरिराखेका साथीहरू चाहिँ मलाई खुसी लागेको छ। आज आर्थिक विधेयक प्रस्तुत गरिरहँदा उहाँहरू उठेर एकजनाले भाषण गरेर अनि जानुहुन्छ कि भनेको, जानु भएन, बस्या बस्या गर्नु। त्यति मात्रै होइन, आज आर्थिक विधेयकको छलफलमा उहाँहरूले भाग लिनुभयो, खुसीको कुरा हो यो। आर्थिक विधेयकको छलफलमा सहभागी हुनुभयो र यो अविश्वास प्रस्तावको सन्दर्भमा उहाँहरू सहभागी हुनुहुन्छ। तर मैले नबुझेको कुरा चाहिँ एउटै छ, म भन्छु, भन्ने गर्छु, म अलिक कम बुझ्छु कि के हो। यो अविश्वास प्रस्तावमा लेखिएको छ यो सरकारले र माननीय प्रधानमन्त्री पुरै असफल हुनुभयो त्यसमा पनि भन्दै, संविधानको सर्वस्वीकार्यताको वातावरण बन्ने कुरामा उहाँले भूमिका खेल्नु भएन। म त कमसेकम पनि अरूमा नभए पनि यतिको लागि चाहिँ धन्यवाद दिनुहोला कि भनेको प्रस्तावमा यो लेखिएको छ। म त्यस कारणले गर्दा अलिक अगाडिदेखि जान चाहन्छु, सम्झना गरौँ, म फर्काएर लैजान चाहन्छु। असोज 24 गते प्रधानमन्त्रीको निर्वाचन भयो, त्यो प्रधानमन्त्रीको निर्वाचनमा दुईजना व्यक्तित्व निर्वाचनमा हुनुहुन्थ्यो, केपी शर्मा ओली र सुशील कोइरालाज्यू। प्रधानमन्त्रीको त्यो दिनको निर्वाचनमा हाम्रा आन्दोलनकारी दलका मित्रहरूले भाग लिनुभयो कि भएन, मलाई राम्रो सम्झना छ। उहाँहरूले सहभागिता जनाउनु भयो, प्रधानमन्त्रीको निर्वाचनको परिणाम आयो र मैले त्यो दिन टिप्पणी गरेको छु, कोही व्यक्ति जित्नु र हार्नु महत्त्वपूर्ण कुरा होइन, तर आज संसदमा रहेका सम्पूर्ण राजनीतिक दलहरूले संविधान अन्तर्गतको निर्वाचनमा सहभागिता जनाउनुभयो, संविधान सभाले बनाएको संविधानलाई आज संसदका सम्पूर्ण राजनीतिक दलहरूले स्वीकार गरे, आज जनताको जित भयो। असोज 24 गते त्यस पश्चात पनि पटक पटक उहाँहरू संसदमा सहभागी हुनुहुन्छ। मैले अन्यथा ढङ्गले उहाँहरूलाई भन्न खोजेको होइन, यो ढङ्गले मैले अहिलेसम्म भनेको थिइनँ, तर आज आर्थिक विधेयकको छलफलदेखि अविश्वास प्रस्तावसम्म उहाँहरू जुन ढङ्गले सहभागी भइराख्नु भएको छ, अब उहाँहरू समेतको समुपस्थितिमा मैले यति कुरा भन्दा फरक पर्दैन, हामी बीचको कुरा हो भनेर मैले यति कुरा उठाएको हुँ। वास्तवमा त्यस पश्चात संसदमा प्रत्येक जसो बैठकहरूमा उहाँहरू उपस्थित भएर सभामुखज्यूको अनुमति लिएर उहाँहरूले आफ्ना कुरा राखेर देशका समसामयिक विषयहरू उठाएर, समसामयिक साह्रै राम्रा कुराहरू समेत उठाएर उहाँहरूले संसद आजको दिन चाहिँ बहिष्कार गर्छौँ भन्दै हिँड्ने गर्नुभएको छ। त्यो संविधान बमोजिमकै सहभागिता होइन र, संसद अन्तर्गतका समितिहरूमा उहाँहरूले भाग लिनुभएको छ, उहाँहरूको यो भाग अझै सबल हुनुपर्छ भन्ने पक्षमा हो म, त्यसैले अन्यथा टिप्पणी होइन। समितिहरूमा भाग लिनुभएको छ, कतिपय साथीहरू म सँगसँगै विधायन समितिमा हुनुहुन्छ, त्यसो गर्ने क्रममा आज यहाँ आइपुग्नु भएको छ। अविश्वास प्रस्तावमा मलाई त खुसी लाग्यो, मैले त्यसैले यो अविश्वास प्रस्ताव बोकेरै आएको छु सभामुख महोदय, मलाई त यति खुसी लागेको छ। आज गदगद असोज 3 गते संविधान जारी हुँदा जस्तो खुसी लागेको छ, आज मलाई त्यत्तिकै खुसी लागेको छ। यो अविश्वास प्रस्तावको टाउकोमा लेखिएको छ, म सबै पढ्दिनँ, केपी शर्मा उपर, व्यवस्थापिका संसदको विश्वास छैन भने नेपालको संविधानको धारा 298 उपधारा 13 र संसद नियमावली बमोजिम हामीले अविश्वास प्रस्ताव पेश गरेका छौँ। मैले नाम हेर्दै गएँ, माथि अलिक कस्तो लाग्दै गयो, पछिल्लो पाना ठ्याक्कै पल्टाएको त
म नाम सबै पढ्नु पर्दैन, यहाँहरूलाई थाहै छ। पछिल्लो पानामा हेर्नुहोस्, मान्य श्री उपेन्द्र यादव, मान्य श्री अशोक कुमार राईदेखि गोपाल दहितसम्म उहाँहरूको नेपालको संविधान धारा 298 बमोजिम अविश्वास छ भनेर उहाँहरूले सिग्नेचर गरेर यो प्रस्ताव प्रस्तुत गर्नुभएको छ। ल भन्नुहोस्, सभामुख महोदय मार्फत यति हर्षले म त गदगद भएँ। यसको लागि त म अविश्वास प्रस्तुतकर्ताका मान्य प्रस्तुतकर्ता उहाँलाई पनि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। कन्जुसी नै नगरिकन हामी सबैले उहाँलाई धन्यवाद दिनुपर्छ। अब यसको निष्कर्ष के हो? सिङ्गो संसदले, संविधान सभाले बनाएको संविधान स्वीकार गरेन। अब यो आधारमा मान्य केपी शर्मा ओलीले संविधानको सर्वस्वीकार्यताको काममा उहाँ असफल हुनुभयो भनेर भन्न मिल्यो? त्यसैले मैले अघि भने, प्रस्तुतकर्ताको मैले प्रस्तुति सुने, यो अविश्वास प्रस्तावभन्दा बाहिरका थुप्रै धेरै कुराहरू छन्। त्यसैले प्रश्न भनेको सायद अरूहरू नै होला। विभिन्न बुँदाका कुराहरू छन्, बुँदामा के चित्त दुखेका कुराहरू छन्। सम्मान्य प्रधानमन्त्री ओली अलिक राम्रो व्यवहार नगरेका, अलिक रिसाएका कुरादेखि लिएर थुप्रै कुरा छन्। यो अविश्वास प्रस्ताव त मात्र ती सबै कुराहरू छैनन्। त्यसैले यी सबै कुराहरूतर्फ म जान चाहन्न। मेरो निष्कर्ष के हो त भन्दाखेरि, वास्तवमा यो दुर्भाग्यपूर्ण छ। यो सरकारले, अघि नै मैले भने, नाकाबन्दी फुकायो, छिमेकी गएर जुनसुकै सरकारका प्रधानमन्त्री फर्केर आउँदा अब यो विवाद लिएर आयो यो प्रधानमन्त्रीले भन्ने हुन्थ्यो। तर यो सरकारका प्रधानमन्त्रीले भारत गयो, चीन गयो, छिमेकीहरूमा गयो, तर विवाद लिएर आएन, हाम्रो शिर ठाडो पार्ने काम गर्यो। विवादै छैन, अनि वास्तवमा हिजो अस्ति भर्खर नीति कार्यक्रम पारित गर्यौं, नीति कार्यक्रममा आधारित भएर बजेट पारित गर्यौं, नीति कार्यक्रम र बजेट पारित गरेको भोलिपल्ट अनि त्यही सरकारको विरुद्धमा अविश्वास राख्दै हामी सोध्छौँ, तिमीले खै त काम गर्न असफल भयो। म त यो के हो मैले बुझ्न सकिरहेको छैन। त्यसैले सम्मान्य प्रधानमन्त्रीज्यू बारम्बार भन्नुहुन्छ, नीति कार्यक्रम राम्रो भयो, बजेट राम्रो भयो, जनताको हितमा यो ल्याइएको छ, त्यसैले यसलाई रोक्नको लागि यो ल्याइएको हो, उहाँको भनाइ छ। जब नीति कार्यक्रम पास हुन्छ, बजेट पास हुन्छ, तर त्यसलाई कार्यान्वयन गर्नबाट भने रोक्ने काम हुन्छ, त्यति बेला त उहाँले उठाउनु भएको यो कुरा सत्य स्थापित हुन्छ, सत्य साबित हुन्छ। त्यति मात्रै होइन, आश्चर्यको कुरा त के छ भन्दा, बजेट पारित भयो, प्रतिपक्षसम्म पनि उहाँहरूले साँच्ची भन्ने हो भने झन्नै झन्नै मौन बस्नुभयो। बजेट पास गर्नुपर्छ, बजेटमा विवाद गर्नु हुँदैन भन्ने राम्रो संस्कृतिको पक्षलाई उहाँहरूले विचार गर्नुभयो, र झन्नै झन्नै सर्वसम्मति जस्तै हो, बजेट पारित भयो। तर त्यो बजेटमा उभिएर, त्यो बजेटमाथि आधारित आश्रित विधेयकहरू, अनुमतिको प्रस्ताव फेल भयो, विरोधको प्रस्तावलाई हामीले फेल गर्यौँ। विचार गरियोस् प्रस्ताव पास भयो, अनि 29 गते र 31 गतेको लागि हामीले आश्रित विधेयकहरू तोक्यौँ, तर त्यो आश्रित विधेयक भने आज फेल भयो। अघि अविश्वास प्रस्तुतकर्ताका प्रस्तुतकर्ताले राजनीति भनेको व्यापक सम्भावनाको क्षेत्र हो भनेर भन्नुभएको थियो। वास्तवमा यस्तो यस्तो अचम्मको कुरा देख्दा, यो सम्भावनाभित्र के पर्छ, म चाहिँ ठ्याक्कै म चाहिँ बुझ्न सक्दिनँ, बुझ्न सकिरहेको छैन।
वास्तवमा आश्रित विधेयक बजेट र आश्रित विधेयक त प्रतिपक्ष समेत पनि मिलेर पास गर्छन्। त्यो देशको लागि आवश्यक हो, सबै कुराभन्दा माथि रहेर प्रतिपक्ष समेत मिल्छन्। तर यहाँ त हामी बजेट पास गर्छौँ, आश्रित विधेयकका सम्पूर्ण पक्ष पास गर्छौँ, तर दफावार छलफल गरेर त्यसलाई पारित गर्ने बेलामा अनि हामी त्यसलाई फेल गर्छौँ, अनि भन्दा चाहिँ फेरि साह्रै चित्त दुखेको जस्तो टिप्पणी गर्छौँ। यो राम्रो होइन, दुर्भाग्यपूर्ण हो, यसले राम्रो सन्देश गइरहेको छैन। खालि मेरो चिन्ता एउटा हो, बजेट पास गरेर आश्रित विधेयक फेल गर्ने, 28 गतेसम्म सरकारमा रहेर त्यो सरकार सञ्चालन गर्ने, संयन्त्रको प्रमुख रहेर सम्पूर्ण कुरा सञ्चालन गर्ने, त्यसको भोलिपल्ट अविश्वास प्रस्ताव ल्याउने, अविश्वास प्रस्तावमा सामेल हुने, यसले हामी कस्तो संस्कृतिको विकास गर्न खोजिरहेका छौँ? अनि यस्तो संस्कृतिमा आधारित भएर अब जन्मिएको सरकार, जन्मिएको गठबन्धनले देशलाई कतातिर लैजाला? मैले चिन्ता मात्र व्यक्त गरेको हुँ, मेरो शुभकामना त धुमधामै छ। अघि प्रस्ताव प्रस्तुतकर्ताले भनेको जस्तो व्यापक सम्भावनाभित्रका अरू धेरै धेरै सम्भावनाहरू यो सरकारले खप्नु नपरोस्, यो त मेरो शुभकामना छँदैछ। खालि चिन्ता हो, यस्तो संस्कृतिको बिचमा जन्मिएको सरकार वास्तवमा एकदमै अप्ठ्यारोमा त पर्दैन, त्यसले देशलाई अप्ठ्यारो त हुँदैन, हाम्रो संविधान कार्यान्वयनको लागि सबैलाई एकजुट बनाएर लिएर जानुपर्ने स्थितिमा हामी एकदम अप्ठ्यारो अवस्थामा त पुग्दैनौँ। यो चिन्ताले मैले यति कुरा राखेँ। वास्तवमा कुरा त जति राखे पनि सिद्धिँदैन, अझै यो अविश्वास प्रस्तावभन्दा बाहिर गएर यो प्रस्तावका प्रस्तुतकर्ताले राख्नुभएका कुरातर्फ जाने हो भने त त्यो साध्यै छैन, तर म जान चाहन्न। यो अविश्वास प्रस्तावको औचित्यलाई स्थापित गर्नको लागि होला चित्त नबुझी नबुझी पनि प्रस्ताव प्रस्तुतकर्ताले प्रधानमन्त्री त खै गणतन्त्रप्रति पनि के हो, समावेशिताप्रति पनि के हो, सङ्घीयताप्रति पनि के हो भन्दै कुरा कोट्याउनु भयो। त्यतातर्फ म डिफेन्ड गर्ने, तर्क गर्ने पट्टि म समय खेर फाल्न चाहन्न। म उहाँहरूकै शब्दलाई सापट्टि लिएर आग्रह गर्छु, भन्दा राष्ट्रिय एकता अभिप्रेत गर्नको लागि हामी यो काम गरेको भन्ने, देशमा त्यस्तो माहौल तयार होस् भनेर भन्ने, अनि 28 गतेसम्म सँगै बसेर 29 गते अविश्वास लिएर अनि त्यो अविश्वास प्रस्तुत गरिरहँदा होइन हाम्रा प्रधानमन्त्री त संघीयता भन्दा पनि पर, समावेशिता भन्दा पनि पर, यो ढङ्गले कुरा उठाउँदा वास्तवमा साँच्ची नै यसले राष्ट्रिय एकतालाई अभिप्रेत गर्छ त? खालि मलाई लागेको एउटा जिज्ञासा हो। अनि यस्तो अभिव्यक्तिका साथ जन्मिएको सरकारले यो देशमा सबै राजनीतिक दलहरूलाई, सबै जाति भाषा धर्म संस्कृतिका जनतालाई एक ठाउँमा उभ्याउँछ त? मेरो जिज्ञासा हो। अघि मैले सर्वस्वीकार्यताको कुरा गरेँ, यति कुराहरू राखेँ, र म एउटा कुरा जोड्न चाहन्छु, मेरो कानले त्यो सुनेको होइन कि जस्तो लाग्दैछ, तर एकजना मित्रले बोल्ने क्रममा राष्ट्रघाती संविधान भन्नुभयो। अब यो सबैले स्वीकार गरेको संविधान, आजको व्यवहारबाट त अब एकजना पनि बाहिर छैनन्, केही असन्तुष्टिहरू छन्, त्यो असन्तुष्टिहरूलाई सम्बोधन गर्नुपर्छ, विवादै छैन, हामी सबै मिलेर सम्बोधन गर्नुपर्छ, हामी सबै नमिल्ने हो भने त्यसलाई सम्बोधन गर्न सकिँदैन। यस्तो अवस्थामा एकजना मित्रले, मैले त बिर्सिसकेँ कसले त्यसो भन्नुभयो, उहाँको मित्रको अनुहार झालक झुलुक यसो मेरो आँखा अगाडि आउँछ, नाम चाहिँ बिर्सेँ मैले, राष्ट्रघाती संविधान भन्नुभयो। सायद यहाँहरूले
अगाडि बढ्ने क्रममा यो संविधानलाई राष्ट्रगति ठान्नुहुन्छ कि ठान्नुहुन्न, राष्ट्रगति मान्नुहुन्छ कि मान्नुहुन्न, उहाँले भनेको कुरा ठिक हो कि ठिक होइन, सायद यो कुरामा समेत पनि समीक्षा गर्दै अगाडि बढ्नुहुन्छ होला भन्ने मेरो विश्वास छ। त्यसो गर्नुहोस् भन्ने मेरो विश्वास छ। यति कुरा राखिसके पछाडि मलाई लाग्छ, मैले अघि नै भने म योभन्दा बाहिर जान चाहन्न, होइन भने भन्न थुप्रै कुराहरू छन् तर त्यतातर्फ म जान चाहन्न। शान्ति प्रक्रियाकै कुरा गर्ने हो भने अन्तिममा जाँदा जाँदै रोल्पादेखि सिलगढीसम्म देश बाहिरका छिमेकीहरूका विभिन्न सहरहरूमा शान्ति प्रक्रियालाई एउटा टुङ्गमा पुर्याउन नेकपा एमाले खेलेको भूमिका, नेकपा एमालेका नेताहरू जो अहिले पनि अग्रिम पङ्क्तिमा बसेका छन् उहाँहरूले खेल्नुभएको भूमिकालाई सायद यो अविश्वासको प्रस्तुतकर्ता मान्य मित्रले बिर्सनु भएको छैन। त्यसैले अब अहिले अविश्वास पेश गरिरहँदा कसैको मात्रै राम्रो राम्रो गुण खुब सम्झना हुने, अब त्यस्तो हुन्छ क्या रे थाहा छैन मलाई राजनीतिमा, अलिक बढी म कानुनको मात्रै कुरा गर्छु। छट्टै कुरा सुन्दा चाहिँ कस्तो लाग्यो भन्दा हाम्रा मित्रहरूसँग दुई तिनवटा फाइल छन्, जोसँग मिल्नु पऱ्यो उसको बखान गर्ने फाइल झिक्यो, जसको विरोध गर्ने उसको अर्को फाइल झिक्यो। तर यसो गर्नु ठिक होइन कि, किनभने भोलि त यो देशका सम्पूर्ण राजनीतिक दलहरू अहिले सत्तामा रहेको र अहिले अविश्वास प्रस्तुत गर्ने हिजोसम्म सरकारमा रहेको दल र हाम्रा प्रमुख प्रतिपक्ष र सम्पूर्ण यहाँ उपस्थित राजनीतिक दलहरू, त्यति मात्रै होइन योभन्दा बाहिर रहेका राजनीतिक दलहरू सबै एक ठाउँमा उभिएर अगाडि नबढिकन हुँदैन। के यो ढङ्गको प्रस्तुतिले, यो ढङ्गको व्यवहारले हामी आफूलाई एकताबद्ध बनाउन सक्छौँ, संसदभित्र सबैलाई एकताबद्ध बनाउन सक्छौँ, देशभरि बाहिर सबै राजनीतिक दलहरूलाई एकताबद्ध बनाउन सक्छौँ, अनि तराई मधेसदेखि हिमालसम्मका सबै जाति भाषा धर्म र संस्कृतिका जनतालाई सुमधुर एकतामा आबद्ध बनाउन सक्छौँ, मेरो यो जिज्ञासा हो। यति कुरा राखेर देश र जनताको हितमा पहिलो पटक जनतामा केही हुन्छ कि भन्ने आशा र विश्वास उत्पन्न गर्ने, पैदा गर्ने सरकारको विरुद्धमा अविश्वास प्रस्ताव आएको छ। समय पनि अलिक मिलेन, यो सरकारलाई केही समय हेरेको भए हुन्थ्यो, यो मनभित्रैबाट यो मेरो सुझाव है, अनि अलि राम्रो गरे त जनताकै लागि हुन्थ्यो, राम्रो नगरेदेखि देख्यौ त भनेर भन्न पाइन्थ्यो। अहिले त यस्तो बेलामा अविश्वास प्रस्ताव ल्याउनु भएको छ, यो सरकार गइसके पछाडि पनि त्यो सरकारलाई केही समय रहन दिएको भए हुन्थ्यो भन्ने यहाँहरूलाई पर्ने क्षण पनि आउन सक्छ। राम्रो काम गर्दा गर्दैको अवस्थामा सरकारलाई बिदा गरियो भन्ने खालको पश्चाताप लाग्ने समय हुन आउन सक्छ। त्यसतर्फ आग्रह गर्दै यहाँहरूले सिङ्गो देशलाई एकताबद्ध बनाएर संविधान कार्यान्वयनको वातावरण बनाउने कुरामा जुन प्रकारको भाँजो उत्पन्न भएको छ कि भन्ने प्रश्न उठेको छ, त्यसमा आश्वस्त गर्नको लागि तपाईँ हामी सबै लाग्नुपर्छ। यति कुरा राखेर म आफ्नो कुराहरूलाई यहीँ टुङ्ग्याउँछु। सभामुख महोदयलाई धन्यवाद।